जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्जको भेरी अस्पतालमा उपचारका लागि ल्याइएका जना बिरामी निको भएर घर फर्किसकेका छन् अब भूकम्पमा घाइते भएका जाजरकोट र रुकुम पश्चिमका जना बिरामी मात्र भेरी अस्पतालमा उपचाररत रहेका जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका नरेश श्रेष्ठले जानकारी दिनुभयो भूकम्पमा घाइते भई भेरीमा उपचार गर्न ल्याइएका जना मध्ये यसअघि जना बिरामी उपचार पश्चात निको भएर घर फर्किसकेका छन् तीन जनालाई काठमाडौँ रेफर गरिएको थियो भने एकजनाको अस्पताल ल्याउँदै गर्दा बाटोमै ज्यान गएको थियो निको भएर घर फर्किनुभएका बिरामीलाई घरसम्म पुग्न विभिन्न सङ्घ संस्थाको समन्वयनमा निशुल्क यातायातको व्यवस्था गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो